प्रेस रिलीज अन्तर्गत गत साता कलिउडमा लक्ष्मण रिजालको निर्देशनमा आर्यन सिग्दल, सम्राज्ञी आर्यल शाह, शिशिर राणा लगायतका कलाकारको अभिनय रहेको चलचित्र कायरा रिलीज भएको छ भने बलिउडमा अतुल मन्जेकरको निर्देशनमा ऐश्वर्या राय बच्चन, अनिल कपूर, राजकुमार राव, दिव्या दत्तको अभिनय रहेको चलचित्र फने खान, आकाश खुरानाको निर्देशनमा इरफान खान, दलक्वेर सलमान, मिथिला पालकरको अभिनय रहेको चलचित्र कारवान रिलीज भएका छन्। त्यसरी नै हलिउडमा द आइल्यान्ड, पपेट मास्टर, द लिटलेस्ट रिच, डिटेक्टिभ डी, द फोर हेभेनली किङ्स, द डार्केस्ट माइन्ड्स, डिज्नीज क्रिस्टोफर रोबिन, द स्पाई हु डम्प्ड मी, डेथ अफ अ नेसन, द वाइफ, नेभर गोइङ ब्याक, लाइक फादर, नाइट कम्स अन रिलीज भएका छन्। अपकमिङ मुभिजको कुरा गर्दा श्रावण 25 गतेका दिन सबै श्रेष्ठको निर्देशनमा शिवानी गिरी, सोनम बारफुङ्गाको अभिनय रहेको चलचित्र कहीँ कतै रिलीज हुनेछन् भने बलिउडमा कमल हसनको निर्देशनमा राहुल बोस, पूजा कुमार, शेखर कपूर लगायतका कलाकारको अभिनय रहेको चलचित्र विश्वरूप सेकेन्ड, संसद पठानको निर्देशनमा असीम अली खान, विदिता बाग, मासा आर्यनको अभिनय रहेको चलचित्र पेज 16, सचिन गुप्ताको निर्देशनमा सुमित कन्तकोल, अनामिका शुक्ला, पिहु लगायतका कलाकारको अभिनय रहेको चलचित्र पाखी रिलीज हुनेछन्। त्यसरी नै हलिउडमा डग डेज, Slender Man, AXL, The Meg, Black Landsman, Animal Cracker, A Prayer Before Dawn, Along Came the Devil, Summer of 84, The Package, Elizabeth Harvest, Hope Spring Eternal release hune chan.